नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईलाई हरपल खबरमा, जहाँ हामी तपाईलाई देश र दुनियाँका केही महत्त्वपूर्ण खबरहरू प्रस्तुत गर्ने गर्छौं। महत्त्वपूर्ण खबरहरू आएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। कुनै पनि ढिला नगरी आउनुहोस्, लागौं पहिलो खबरतर्फ। नेपालमा कोभिड-19 कोरोना भाइरसको थप नयाँ भेरिएन्ट पत्ता लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति निकालेर नेपालमा कोरोना भाइरसको थप नयाँ भेरिएन्ट पत्ता लागेको जानकारी गराएको हो। यो सँगै नेपालमा अहिलेसम्म कोरोनाका 3 किसिमको भेरिएन्ट पुष्टि भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। मन्त्रालयका अनुसार गएको हप्ता देशका विभिन्न ठाउँबाट 35 नमुना सङ्कलन गरेर जिन सिक्वेन्सिङ गरिएको थियो। भारतको ल्याबमा गरिएको जिन सिक्वेन्सिङको मङ्गलबार प्राप्त नतिजा अनुसार 97% अर्थात् 34वटा नमुनामा 21617 र 3% अर्थात् एउटा नमुनामा 21617 पुष्टि भएको छ। यो दुवै भेरिएन्ट भारतमा पहिलो पटक भेटिएको थियो। विश्व स्वास्थ्य सङ्गठनले सन् 2021 मे 10 मा यो नयाँ भेरिएन्टलाई विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न भनी घोषणा समेत गरिसकेको विज्ञप्तिमा भनिएको छ। यो नयाँ भाइरसले सबै उमेर समूहमा धेरै सङ्क्रामक र जोखिमपूर्ण रहेको अध्ययनले पुष्टि गरेको समेत मन्त्रालयले विज्ञप्तिमा जनाएको छ। नयाँ भेरिएन्ट पुष्टि भएसँगै अब थप स्वास्थ्य मापदण्डमा कडाई गर्नुपर्ने भएको र यसमा सबैले आफ्नो भूमिका बढाउन मन्त्रालयका सहप्रवक्ता अधिकारीले आग्रह समेत गरेका छन्। हामी पनि तपाईलाई सचेत रहन आग्रह गर्दछौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 र कक्षा 12 को परीक्षा स्थगित गरेसँगै परीक्षार्थीहरूमा अन्योलता थपिएको छ। अब परीक्षा कहिले हुने हो, कसरी हुने हो, कोर्स सकिएको छैन भन्ने चिन्ता थपिएको विद्यार्थीहरू बताउँछन्। यसैबीचमा राष्ट्रिय परीक्षा बोर्डले एसई र कक्षा 12 को परीक्षा कसरी गर्ने भन्ने बारे सुझाव दिन गठन गरेको समितिले छलफल अगाडि बढाएको छ। समितिले दिएको सुझावका आधारमा बोर्डले सम्भवतः अर्को हप्ताको अन्त्यमा परीक्षाको तालिका र मोडालिटी सार्वजनिक गर्ने बुझिएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो अवस्थामा सरकारले परीक्षा नगरिदिए पनि हुन्थ्यो, एसई क्यान्सल गर्नुपर्छ भन्नुहुन्छ भने एसई क्यान्सल गर्नुपर्छ लेखिदिनु होला। होइन, एसई क्यान्सल गर्नु हुँदैन, परीक्षा लिनुपर्छ भन्नुहुन्छ भने हो, परीक्षा लिनुपर्छ लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है त। दर्शकबिन, नेपालमा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहँदा यस्तो अवस्थामा तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ? लकडाउन अझ पूर्ण रूपमा लागू गर्नुपर्छ भन्नुहुन्छ भने हो, लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन, लकडाउन गर्न आवश्यक छैन, खाना लाउन गाह्रो भइसक्यो, घरबाट छुट दिनु पर्यो भन्नुहुन्छ भने घरबाट छुट लेखेर नो मोर लकडाउन लेख्न नबिर्सनु होला है त। आउँदो जुन 1 अर्थात् जेठ 18 गतेदेखि अन्तर्राष्ट्रिय उडानहरू केही सहज बनाउने तयारी भइरहेको पर्यटन मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण रोकथामका लागि बन्द भएको अन्तर्राष्ट्रिय उडानहरू स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्ने गरी निश्चित देशबाट कोटा तोकेर सञ्चालन गर्ने सोच बनाइएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, स्वास्थ्य मापदण्ड पालना गर्दै जुन 1 गतेदेखि उडानमा केही सङ्ख्यामा खोल्ने भन्ने मन्त्रालयको सोच छ। तर यो कुरा मन्त्रालयले मात्र निर्णय गरेर हुने चाहिँ होइन। नेपालमा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण फैलिएपछि सरकारले गएको वैशाख 23 गते रातिदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको छ। तर उडान लामो समय रोकिँदा विभिन्न देशमा नेपाली नागरिक अलपत्र परेका छन्। देश अनुसार हप्तामा केही उडान भएमा पनि टिकट काटेर घर फर्कन नपाएका नेपालीलाई सहज हुनेछ। त्यस्तै सरकारले नेपालमा अड्किएका भारतीय नागरिकलाई साउदी अरेबिया लैजान चार्टर उडान गर्न अनुमति दिएको छ। तर नेपालमा रोकिएका भारतीय नागरिक लिएर साउदी अरब जाने नेपाली जहाजहरू रित्तै फर्कने भएका छन्। दर्शकबिन, नेपालीलाई विदेश जानबाट रोक लगाएर तर भारतीयलाई साउदी अरेबिया जान सातामा 10 उडानको अनुमति दिने सरकारलाई के भन्न चाहनुहुन्छ? सक्दो उडान खोल्नको लागि दबाब दिन चाहनुहुन्छ भने उडान खोल्नुपर्छ लेख्नु नबिर्सनु होला है त। निषेधाज्ञाको समयमा बैङ्कहरूले जरिवाना लिन नपाउने भएका छन्। नेपाल राष्ट्र बैङ्कले निषेधाज्ञा अवधिभर ग्राहकबाट कर्जा असुली गर्दा जरिवाना नलिन बैङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो। राष्ट्र बैङ्कले निषेधाज्ञाको बेला ऋणीसँग जरिवाना नलिन निर्देशन दिएको हो। त्यस्तै राष्ट्र बैङ्कले निषेधाज्ञा सकिएको 1 महिनासम्म लिलामी प्रक्रिया समेत अघि नबढाउन बैङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। निषेधाज्ञा अवधि र निषेधाज्ञा सकिएको 1 महिनासम्म बैङ्क तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी सूचना वा लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने व्यवस्था मिलाइएको राष्ट्र
बैंकका प्रवक्ता देवकुमार ढकालले बताएका छन्। त्यस्तै नेपालमा अहिले सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल र उद्योगलाई लिक्विड अक्सिजन प्लान्ट वा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि कर्जा माग भएमा बैंक तथा वित्तीय संस्थाले आधार दरमा नै उपलब्ध गराउने व्यवस्था मिलाइने राष्ट्र बैंकले जनाएको छ। खुसी थपिएको छ। निषेधाज्ञा अवधिभर बैंकले जरिवाना लिन नपाउने भएका छन्। सरकारको यो निर्णय राम्रो हो भन्नुहुन्छ भने धन्यवाद सरकार लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। काठमाडौँ उपत्यकामा दैनिक कोरोना संक्रमितको संख्या बढै छ। अस्पतालमा अक्सिजन अभाव हुँदा सिकिस्त बिरामीको उपचारमा कठिनाइ भएको खबरहरू आएका छन्। यसैबीच काठमाडौँका 7 ठुला अस्पताललाई अक्सिजन अभावका कारण कोरोना संक्रमितको उपचार गर्न नसक्ने अवस्था छ कि छैन भनेर हामीले सोधेका थियौँ। यसैबीचमा टेकको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले अक्सिजन अभावका कारण बिरामी फर्काउन नपरेको जनाएको छ। अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले बरु बेड नहुँदा बिरामीलाई बरन्डा र भुइँमै राखेर उपचार गरिएको तर अक्सिजन भएन भनेर नफर्काइएको जानकारी दिएका छन्। त्यस्तै त्रिवी शिक्षण अस्पतालले पनि बेड वा अक्सिजन अभावका कारण सिकिस्त बिरामीलाई भर्ना नगरी फर्काउने नगरिएको जानकारी दिएको छ। त्यस्तै यता वीर अस्पतालले पनि अक्सिजन अपर्याप्त भए पनि बिरामीको व्यवस्थापन गरिरहेको जनाएको छ। अस्पतालकी निमित्त निर्देशक शान्ता सापकोटाले भन्छिन्, हामीलाई अझै अक्सिजन कम छ, बाहिरबाट 200 सिलिन्डर आउने भए पनि अहिलेलाई ठिक हुन्थ्यो, तर अलिकति कम भयो, अब भएको अक्सिजनलाई व्यवस्थापन गरेर चलाएका छौँ उनले भनिन्। त्यस्तै पाटन अस्पतालले पनि बिरामीको चाप बढी भए पनि कुनै बिरामीलाई उपचार नगरी फर्काउने नगरिएको जनाएको छ। यसरी अस्पतालका यी 4 ठुला अस्पतालले कोरोना संक्रमितलाई उपचार नगरी गेटबाटै फर्काउँदैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। काठमाडौँ उपत्यका लगायत देशको विभिन्न भूभागमा बिहानैदेखि हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ। अरब सागरमा विकसित भएको ताउते चक्रवात सामुद्रिक आँधीको प्रभावले काठमाडौँको मौसममा बदली भई वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले दिएको सूचना अनुसार चक्रवातको कारणले नेपालका सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। देशभर सामान्यदेखि पूर्ण बदली भइरहेको मौसमविदहरूले बताएका छन्। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका र बाँकी प्रदेशको पहाडी भूभागमा केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै ताउते चक्रवात सामुद्रिक आँधीको प्रभावले नेपालको विशेष गरी पश्चिमी भूभागमा हुने वर्षाका कारण सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी प्रदेशका पहाडी भूभाग भई बग्ने साना नदीमा बहाव बढ्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ लगायत विभिन्न ठाउँमा वर्षा भइरहेको छ भने बाढीको चेतावनी समेत बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। सरकारले कोरोनाको विषयलाई लिएर थप सचेत हुन नागरिकलाई आग्रह गरेको छ। गएको वर्षभन्दा यस वर्ष कोरोना संक्रमणको असर धेरै देखिएको र अत्याधिक संक्रामक नयाँ भेरिएन्ट पनि पुष्टि भएको अवस्थामा निषेधाज्ञाको पूर्ण पालना गर्न गृह मन्त्रालयले अनुरोध गरेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि विभिन्न जिल्लामा गरिएको निषेधाज्ञाको कार्यान्वयन अहिलेसम्म सन्तोषजनक देखिएको गृह मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले आदेशको प्रभावकारी कार्यान्वयन र असहज परिस्थितिलाई सहज तथा सामान्य बनाउन अझै आवश्यक रहेकाले थप सचेत हुन आग्रह गर्नुभएको छ। अहिलेसम्म 4 जिल्लामा आंशिक सहित देशका 74 जिल्लामा निषेधाज्ञा लागू भएको छ। मनाङ, खोटाङ र तेह्रथुममा निषेधाज्ञा छैन। अत्यावश्यक सेवा प्रवाहका लागि आवश्यकता अनुसार गाडी सञ्चालन गरिएको र आवश्यक अक्सिजन आपूर्ति सकेसम्म सहज बनाइएको प्रवक्ता दाहालले निकालेको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयका अनुसार निषेधाज्ञा अवज्ञा गरी मास्क नलगाई हिँड्ने 21,942 जनालाई जरिवाना गरिएको छ। त्यस्तै सचेतनामूलक कार्यक्रम मार्फत 4,37,000 बढीमा मास्क वितरण गरिएको छ। सर्वोच्च अदालतले मास्क नलगाएका कारण नागरिकलाई होल्डिङ सेन्टरमा नराख्न र जरिवाना नतिराउन अन्तरिम आदेश जारी गरेपछि प्रशासन र प्रहरीलाई अन्योलता परेको छ। हालसम्म प्रहरीले मास्क नलगाई हिँड्ने व्यक्तिलाई होल्डिङ सेन्टरमा राख्ने र जरिवाना तिराउने गर्दै आएको थियो। सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्कीले एकल इजलासले मास्क नलगाउनेलाई होल्डिङ सेन्टरमा नराख्न र जरिवाना नतिराउन अन्तरिम आदेश जारी गरेको थियो। तर अब होल्ड र जरिवाना लिन नपाउने भएपछि निषेधाज्ञाको उल्लङ्घन बढ्न सक्ने सम्भावना बढेको सुरक्षा अधिकारीहरू बताउँछन्। नेपाल वायु सेवा निगमले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशन र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानसँगको सहकार्यपछि उडान भर्ने सम्बन्धी मुलुकको उडान अनुमतिमा उद्धार, मेडिकल तथा चार्टर उडान गरिरहेको छ। सोही क्रममा निगमले मे 22 तारिकमा सिङ्गापुरबाट स्वास्थ्य सामग्री ल्याउने निगमले जनाएको छ। सिङ्गापुर स्थित टेमसेक फाउन्डेसनको सहयोगमा प्राप्त स्वास्थ्य सामग्री ल्याउन निगमले अर्थ, परराष्ट्र तथा
तालुक पर्यटन मन्त्रालयको निर्देशनमा मे 22मा कल साइन आरए 4153 उडानको जहाजबाट बिहान 8 बजे उडान भर्ने र कल साइन आरए 4254बाट सोही दिन साँझ 6:10 बजे काठमाडौँ स्वास्थ्य सामग्री ल्याउनेछ। संक्रमण तीव्र गतिमा फैलने र वैज्ञानिकहरूले घातक पनि हुन सक्ने बताएको कोरोना भाइरसका नयाँ भेरिएन्ट नेपालमा फैलिसकेको पुष्टि भएको छ। अब तपाईलाई हामी नेपालमा पुष्टि भएको अति संक्रामक भेरिएन्ट बारे केही जानकारी दिन गइरहेका छौँ। स्वास्थ्य मन्त्रालयले मङ्गलबार विज्ञप्ति निकालेर दिएको जानकारी अनुसार पहिलोपटक भारतमा देखेको B117.2 र B117.1 भेरिएन्टका भाइरसको संक्रमण पुष्टि भएको जनाएको छ। B117.2 भेरिएन्ट के हो त? कोरोना भाइरसको B117.2 भेरिएन्ट ट्रिपल म्युटेन्ट अर्थात् 3वटा उत्परिवर्तित कोरोना भाइरसले मिलनबाट बनेको नयाँ भेरिएन्ट हो। स्वास्थ्य मन्त्रालयले यो भेरिएन्ट सबै उमेर समूहका लागि संक्रमक र घातक हुन सक्ने जनाएको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि भारतमा पहिलो पटक देखिएको यो भेरिएन्टलाई हालै विश्वव्यापी चासोको भेरिएन्ट भनेको थियो। 3 उत्परिवर्तित भाइरसको मिलनबाट बनेको ट्रिपल म्युटेन्टलाई लिएर चिन्ता यो कारण पनि छ कि सबै उमेर समूहमा संक्रमक र घातक पनि देखिएको छ। यो भेरिएन्ट भारतमा गएको डिसेम्बरमा पहिलोपटक भेटिएको थियो। त्यस्तै B117.1 भेरिएन्ट के हो त? कोरोना भाइरसबारे B117.1 भेरिएन्ट पनि भारतमा गएको डिसेम्बरमा पहिलोपटक भेटिएको थियो। मार्चसम्म पुग्दा यो भेरिएन्टको संक्रमण उच्च देखिएको थियो। अप्रिलदेखि भने यसको संक्रमण कम हुँदै गएको ट्रिपल म्युटेन्ट B117.2 भेरिएन्टको संक्रमण बढ्न थालेको हो। B116 भेरिएन्ट के हो त? बेलायतमा पहिलोपटक देखिएको कोरोना भाइरसको B117 भेरिएन्टको संक्रमण पनि नेपालमा यसअघि नै पुष्टि भएको छ। यो भेरिएन्ट विरुद्ध हाल प्रचलनमा रहेका खोप प्रभावकारी हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखिएको छ, तर थप अनुसन्धान भइरहेकाले विस्तृत रूपमा बताउन यो अध्ययनको नतिजा नै पर्खिनुपर्ने वैज्ञानिकले बताएका छन्। यी थिए नेपालमा पुष्टि भएको अति संक्रामक भेरिएन्ट बारे केही जानकारीहरू। भारतले आगामी अक्टोबर अघि कोरोना भाइरस विरुद्धको खोप विदेश निर्यात नगर्ने भएको छ। स्वदेशको मागलाई मध्यनजर गर्दै भारतले यो निर्णय गरेको रोइटर्सले जनाएको छ। भारतको यो कदमले कोभ्याक्स सञ्जाल अन्तर्गत हुने भनिएको विश्वव्यापी खोप आपूर्ति प्रभावित हुने देखिएको छ। खरिदका लागि अग्रिम भुक्तानी दिइसकेका नेपाल, बङ्गलादेश र श्रीलङ्का जस्ता मुलुकलाई थप समस्या पर्ने देखिएको छ। विश्वकै सबैभन्दा ठुलो खोप उत्पादक मुलुकको आपूर्तिमा ढिलाइ गर्ने भएपछि नेपाल सहित अन्य मुलुकले लामै समय कुर्नुपर्ने देखिएको छ। देशैभित्र संक्रमण र मृत्युको अवस्था भयावह बनेपछि भारतले गत महिनामा खोप आपूर्ति रोकेको थियो। यसअघि उसले 66 मिलियन डोज विश्वव्यापी वितरण गरिसकेको छ। यसरी भारतले कोरोना विरुद्धको खोप आगामी अक्टोबरसम्म विदेश निर्यात नगर्ने भएको छ। सुन चाँदीको भाउ आज घटेको छ। हिजो एकै दिन 600 रुपियाँले बढेको तोलामा 93,400 रुपियाँमा कारोबार भएको सुनको भाउ आज तोलामा 100 रुपियाँ घटेको हो। सुनको भाउ आज तोलाको 93,300 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदीको भाउ पनि आज घटेको छ। हिजो तोलामा 35 रुपियाँ बढेर 1390 रुपियाँमा कारोबार भएको चाँदी आज तोलामा 20 रुपियाँ घटेर 1370 रुपियाँमा झरेको महासङ्घले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न सबैलाई आग्रह गरेको छ। कोभिड-19 संक्रमणका बिरामीको संख्या बढेसँगै विभिन्न सङ्घ संस्थाले आइसोलेसन सेन्टर खोल्ने क्रम बढेको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनामा आइसोलेसन केन्द्र घातक हुने चेतावनी दिएको छ। ठुलो हल वा कोठामा बेड, ओढ्ने ओछ्याउने, अक्सिजन सिलिन्डर लगायतका सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तै नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले आइसोलेसन सेन्टर खोल्दै गर्दा अत्यावश्यक स्वास्थ्यकर्मी उपचारमा चाहिने उपकरण, औषधि र क्रिटिकल केयरका लागि लैजाने अस्पतालको समन्वयन, प्रत्यक्ष निगरानी लगायत सुनिश्चित गर्न सुझाव दिएका छन्। अहिले नेपालमा आइसोलेसन सेन्टर खोल्ने होडबाजी चलिरहँदा स्वास्थ्य मापदण्ड पूरा नगरे घातक हुन सक्छ भन्दै स्वास्थ्य मन्त्रालयले अपील गरेको छ। कोरोना भाइरस संक्रमणको कारण भारतमा अहिलेसम्मकै धेरैजनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 4,529 जनाको मृत्यु भएको छ। दैनिक मृत्यु हुने संख्यामा भारतले अमेरिकालाई समेत उछिनेको छ। संक्रमण दर घटे पनि भारतमा मृत्यु हुनेको संख्या कमी आएको छैन। थप 2,67,334 जनामा संक्रमण पुष्टि भएको छ भने 3,89,851 जना डिस्चार्ज भएका छन्। दर्शकबिन, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।